बेभन्ने हाम्रो समय दस मोहर महिनाको कामै हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हे हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो के भन्ने हाम्रो समय दस मोहर महिनाको कामै हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो ए हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो धाराको पानी कान्छी नानी बोकेको कम्बरमा भुलेको छैनौ त्यो मिठो पानी अझ यो उमेरमा धाराको पानी कान्छी नानी बोकेको कम्बरमा भुलेको छैनौ त्यो मिठो पानी अझ यो उमेरमा आहा साह्रै मिठो कुरा सम्झाइ हो साइला अब अहिले थरी थरीका चिसो थरी थरीका कोला खै कता गयो धारा कता गयो खोला यो बोतलको पानी न त पुरै हात भिज्ने न त पुरै तिर्खै मेटिने कठै बरी अब अहिले चिसो खोला कहाँ गयो धारा खोला भएन कुरा हात भिज्ने हो रहेन स्वादै तिर्खा मेटिने ए भएन पुरा हात भिज्ने हो रहेन सधैँ तिर्खा मेटिने आयो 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 रक्तले आयो शाबास शाबास ढुङ्गाको धारा धारामा देउता देउतैको संसार डाँडा र काँडा हरियो बन देउराली पुजेर ढुङ्गाको धारा धारामा देउता देउताकै संसार डाँडा र काँडा हरियो बन देउराली पुजेर खै अब त देउता पनि बेच्छन् वन जङ्गल पनि बेच्छन् फेरि देउराली पनि बेच्छन् यही पाराले त मान्छेले मान्छेलाई पनि बेच्छन् क्यारे है बेच्छन् मात्रै बेचिसके साइला बेचिसके हरे हरे धर्म कर्म गोजीमा राखी देउता बेच्छन् पैसाको लागि पैसाको लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक किलो ए पैसाको लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक किलो हे के भन्ने हाम्रो समय दस मोहर महिनाको कमाइ हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो ए हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो ए हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो आज म राजुलाई सेलेक्ट गर्न चाहन्छु।